मेरो नाम राकेश राय घर खोटाङ दिक्तेल रुपाकोट मजवागढी नगरपालिका वडा नम्बर 14 बुइपा र हाल म कामनपा वडा नम्बर 9 काठमाडौँमा बस्छु र म संस्थागत हिसाबले भन्ने हो भने किरात राई आखाको केन्द्रीय उपाध्यक्ष विदेश विभाग संयोजक खोटाङ सिया समाजको अध्यक्ष तुवाचुङ जायजिम संरक्षण समितिको अध्यक्ष यो सामाजिक काममा अन्य अन्यमा पनि छ अब राजनीतिकको कुरा अब चाहिँ नि अहिले नगरौँ र म चाहिँ अहिले काठमाडौँमै बस्छु र हाल चाहिँ यहाँ बेलायत भिजिटको लागि आएको छु र आउने क्रममा यहाँ विविध विषयहरूमा छ घुम्ने मात्र होइन भेटघाट छ र यहाँ आज संयोग भयो खोटाङ सिया समाज बेलायतले आयोजना गरेको यो वार्षिक भेला र सम्मान कार्यक्रममा उपस्थित हुने शुभ अवसर प्रदान भयो र साथीहरूले आफ्नो मन्तव्य राख्ने पनि अवसर दिनुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र अब यहाँ अहिले म बसाइ चाहिँ बुवा आमा बहिनी ज्वाइँ छोराहरू भतिज भान्जाहरूसँग अल्रोसोटमा बस्छु ए हजुर अनि हजुर त विशेष कुरो भन्दाखेरि त राइस पाल राई कि राइस किङको दाजु हुनुहुँदो रहेछ होइन हो ऊ चाहिँ मेरो भाइ अन्त त्यो त त्योभन्दा ठुलो पहिचान त के छ र मलाई त त्यो पो लाग्यो तपाईँ राजनीतिमा विज्ञ हुनुहुन्छ नि डेफिनेटली तर पनि राइस किङको दाजु भन्दाखेरि चाहिँ खै किन हो यो म्युजिकले त्यति संसार खाएको छ क्या त्यो ठिक छ तपाईँले जुन कुरा उठाउनु भयो अब ऊ म्युजिकमा लागेको बाल्यकालदेखि नै हो र बाल्यकालदेखि तपाईँको म्युजिकमा लाग्दै गर्दा उसले अहिले सबैको मन जित्न सफल भएको छ सबैको मन मस्तिष्कमा पस्न सफल भएको छ र त्यो सबैको माया सद्भाव प्रेमले नै हो र उसको गीत मन पराइदिनु नै हो भन्ने मलाई लाग्छ ए त्यो त एकदमै उहाँको चाहिँ संसारमै एकदमै के भन्छ अब राइस किङै भन्ने एकदमै एउटा इज्जतै राख्नु भएको छ नि त हो अब त्यो उसको ठिक भन्नुभयो उसको त्यो राइस किङ चाहिँ तपाईँको कान्तिपुर पत्रिकाले चाहिँ होइन कान्तिपुर पत्रिकाले उसलाई त्यो उपाधि जस्तै टाइटल नेम दिएको अहिले राइस किङ नै भयो अनि अब उसलाई अमेरिका जस्तो ठाउँमा एउटा स्टेटमा राइस किङ डे मनाइदिन्छ भनेपछि त्यो के हो त भन्दाखेरि त्यहाँको मान्छेले पनि गीत सङ्गीत जेसुकै भए तापनि गीत सङ्गीत भने चाहिँ यस्तो हुँदो रहेछ भनेर माया गरेरै सायद राइस किङले मनाइदिएको हुनसक्छ त्यसम्म गरेको छ है उहाँ त्योभन्दा अब गर्वको ठुलो के छ र अनि हजुर राजनीतिज्ञमा चाहिँ कुन पोलिटिकलमा हुनुहुन्छ कुन पार्टीमा हुनुहुन्छ भन्दै थिएँ अघि नगरौँ भनेर हजुरले सोधिहाल्नु ठिक छ न प्रब्लम अब म हो अब राज्यको नीति भन्ने कुरा ठुलो कुरा हुन्छ अहिले म जसपा जनता समाजवादी पार्टीको सामाजिक विभाग केन्द्रीय सदस्य र सङ्घीय परिषद सदस्य छु अनि छट्टै भनिहाल्दा छिटो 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 मिठो हामी अब हाम्रो यो हामी मूलवासी किराती हो हामीले अब यो कोशी प्रदेश नाम राखेको छ है त्यसलाई अब भनौँ न धेरै जसोले यो छलकपट पनि गरेर कोशी प्रदेश राखौँ हामीले किरात प्रदेश हुनुपर्छ भन्नेमा चाहिँ हजुरको के छ विचार के छ भनिदिनुहोस् न हजुरले अब त्यो फागुन 17 गते प्रदेश सरकारले त्यतिखेर हितमत कार्की जी हुनुहुन्थ्यो नेकपा एमालेको सरकार उहाँले छापामार शैलीमा रातारात चाहिँ नै कोशी प्रदेश राख्नुभयो त्यो तपाईँको 74 सालकै निर्वाचित पदाधिकारीहरूले चाहिने नामाङ्करण गर्नुपर्ने त्यो जिम्मा उहाँहरूको काँधमा थियो जस्तै 6 प्रदेशको नामाङ्करण भयो 7 नम्बरको भयो के अरे हाम्रो 1 नम्बरको भएन भने पछाडि त्यो 7 प्रदेशमध्ये 6 भयो हाम्रो प्रदेश नम्बर 1 नामाङ्करण हुन सकेन त्यो नसक्नुको अलावा के थियो भन्दाखेरि त्यो राजनीतिक चलखेल थियो उहाँहरूले त्यो हाम्रो किरात राईहरूले प्रदेश एकवासीले चाहिने 70 अथवा 2 चाल्दै आएको कदम र जनताले चाहेको उहाँहरूलाई चुनाव जिताएर पठाएको नेतृत्व नेताहरूले अथवा सांसद साथीहरूले जनतालाई जुन झुटो आश्वासन दिनुभयो तपाईँहरूले भनेको चिजलाई म कार्यान्वयनमा लान्छु यी आइदर त्यो नामाङ्करणमा होस् कुनै पनि काममा होस् म पुरा गरेर छाड्छु भनेर जानुभयो जाँदाखेरि अन्तत गत जनताको छातीमा लात हाल्नुभयो र जनताले चाहँदा चाहँदै पनि कोशी प्रदेश हुँदैन भन्दाखेरि पनि उहाँहरूले कोशी प्रदेशको नामाङ्करण जबरजस्त चाहिँ नै राख्नुभएको छ
यो नेपाल चाहिँ हामी सर्ट एन्ड स्विट भन्दाखेरि लोकतन्त्र हो कि बहुमततन्त्र हो यो अहिले हेर्दाखेरि लोकतन्त्र तपाईँको संघीयता लोकतन्त्र भनिन्छ तर यो अहिलेको व्यवहारहरू हेर्दाखेरि तपाईँको तानाशाह प्रविधि राणा शासन राजाहरू भन्दाखेरि पनि छोटो राजाहरूको शासन जस्तो देखिन्छ त्यही त अनि एकदमै ल अनि एउटा सर्ट एन्ड स्विट फेरि छिटो भनिदिनुहोस् कि हजुर त्यो धरानमा जुन गोरु काटेको विषयमा हामी अब त हामी त किराती बढ्यौँ हामी पूजाआजामा सानो तेन्द्र भए पनि लगाउँछौँ नि त त्यो पनि भनिदिनुहोस् न हजुरले पनि त्यसको अब यस्तो हो ठिक भन्नुभयो त्यो विवाद सरकारमा बस्ने प्रतिपक्षमा बस्ने त्यो चिजहरू नचाहने तत्त्वहरूले त्यहाँ घुसपैठ गरेर त्यस्ता चिजहरू मान्दैन किन भन्दाखेरि कहिले चाहिँ नि एउटा काण्ड निकाल्छ कहिले अर्को विवाद निकाल्छ अहिले अर्को त्यो के हो त भन्दाखेरि तपाईँ हामीलाई तपाईँ हामी बिचमा चाहिँ नि झगडाको बिउ छरिदिने काम गर्छ त्यसले के हुन्छ त भन्दाखेरि तपाईँ हामी सचेत भएर अब त्यस्तातिर चाहिँ त्यो तर्फतिर नजान हुन म हार्दिक अनुरोध गर्न चाहन्छु तर धरानको सन्दर्भमा हो भने त्यहाँ कहिले जातीय कुराको चाहिँ नै बिउ छरिदिएको छ कहिले धर्मको कुरामा चाहिँ नै मान्छेलाई विवादित पारिदिएको छ राजनीतिक रङहरू छरिराखेको छ तर त्यसले के हुन्छ त भन्दाखेरि गृहयुद्धतिर यिनीहरू जाओस् यिनीहरू जुत्छन् फुट्छन् फाट्छन् अनि फुटाउरो राजगरको नीतितिर यिनीहरू अगाडि बढिरहेको म महसुस गर्न चाहन्छु तर त्यस्तो हुनु हुँदैन हाम्रो चेतना जनस्तरमा त्यो पुगिसकेको हुनाले यस्तो घटनाबाट हामी सचेत छौँ र हुन हुँदैन भन्ने पनि म विश्वास गर्न चाहन्छु थ्याङ्क यू भेरी मच अनि त्यो एउटा सर्ट एन्ड यस अर नोमा कुरा मानि हजुर तपाईँ एमसिसी पक्ष कि विपक्ष हुनुपर्छ कि हुनु हुँदैन कि एमसिसी फेरि सोध्नुभयो एमसिसीको विषयमा त म त राजनीति खास खास चाहिँ भन्ने हो भने विपक्ष नै हो विकासको नाममा विनाश अनि चाहिँ नि त्यो अरबौँ पैसा ल्याएर व्यक्ति विशेषहरूले खाइरहेको देखिराखिएको छ त्यसले के देखिन्छ भन्दाखेरि समृद्ध नेपाल सुन्दर नेपाल बनाउन सकिँदैन होला भ्रष्टाचारको अनगिन्ती थाकहरू आएको आएकै छ त्यस्तो भएको कारणले पनि यस्ता चिजहरूबाट खालि जोगी जस्तो भिख मागेर आफ्नो देशलाई यो गर्छु त्यो गर्छु जनतालाई यो बनाउँछु त्यो बनाउँछु भनेर जुन आश्वासन दिन्छन् त्यो झुटो आश्वासनले जनताको देशको साकार हुँदैन जनतालाई भलो हुँदैन देशलाई भलो हुँदैन भन्ने मलाई लाग्छ थ्याङ्क यू भेरी मच अनि साँच्चै एउटा सम्झिहालेँ मैले एज अ लाउरे तपाईँ लाउरे हुनुहुन्छ हामी पनि लाउरेको छोराहरू हो अब यो नागरिकता जुन विधेयक अहिले बनाएको छ नि गरेर हामी छोराहरूलाई भोलि के असर पार्ला कि भन्ने पनि डर छ मलाई पनि हाम्रो हक हितको लागि हुँदैन होइन त क्राइटेरिया के भन्नुहुन्छ त अब यस्तो छ नागरिक भन्ने बित्तिकै के छ भने नेपाली नागरिक त्यहाँ जन्मे हुर्केका सबै अनि उसको वंशजको आधारमा नागरिकता पाउनुपर्छ भन्ने हो अब अहिले जुन कुरो छ संविधान नै अपुरो छ हाम्रो पार्टीको सिद्धान्त र विचारमा यो अपुरो अधुरो संविधानलाई त्यो विधान संशोधन गर्दै सबै जनताको देशको हक हितको लागि हामी लड्दै अगाडि बढ्नुपर्छ त्यो नमिलेको चिजलाई मिलाउँदै अगाडि लानुपर्छ त्यो हो विधान संशोधन र हाम्रो पार्टीको जहिले पनि माग छ र जहिले पनि चाहिने हामी जबसम्म त्यो चिजहरू प्राप्ति गर्न सक्दैन जनताको हक हितमा हामीले त्यो जनताले मागेको चिजलाई सम्बोधन गर्न सक्दैनौँ तबसम्म त्यो चिजहरू हामीले पाउँदैनौँ र त्यसको लागि फेरि हाम्रो पार्टी जहिले पनि खम्बा जस्तो पिलर जस्तो चाहिँ खडा भएर उभिरहनेछ सपोर्ट गरिराख्नुहुन्छ है हजुर हजुर ल धेरै धेरै धन्यवाद लाउरे आइटीमा यस्तो धेरै जानकारी दिनुभयो होइन राजनीतिक कुरोहरूमा पनि कति अब हाम्रो उहरूलाई चाहिँ भ्युवर्सहरूलाई चाहिँ कन्फ्युजन यो कुराहरू थियो नि त हो हो ल थ्याङ्क यू भेरी मच लाउरे टिभी .com का मेरा मित्र जीवहरूलाई म आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु र लाउरे टिभी .com हेरेर नामै काफी छ वास्तवमा बेलायतवासीहरूको लागि संसारभरि छरिएर बसेका सम्पूर्ण लाउरे परिवारको निमित्त यो सन्देश दिने एउटा माध्यमको रूपमा तपाईँले यो लाउरे टिभी .com स्थापना गर्नुभएको छ त्यसको लागि यहाँलाई धन्यवाद बधाई शुभकामना दिन चाहन्छु र यसरी नै सबै ज जसले यसप्रति हेरेर बस्नु भएको छ उहाँहरूले लाइक सब्सक्राइब गरेर कमेन्ट्स पनि गरिदिनु होला म हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु हस् नमस्कार थ्याङ्क यू भेरी मच सेवा